नमस्कार दर्शकबिन हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नुभएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर नबिर्सनुहोला। आउनु सब लागौं पहिलो खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको मिलन भएपछि प्रचण्ड रिसले आगो भएका छन्। 8 मन्त्री र 2 राज्य मन्त्री सहित जसपाको ठाकुरपछि सरकारमा जाने पक्का भएको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर राजेन्द्र महतो पछि केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने भएको छ। जसपाले अघि सारेका माग मुद्दा सम्बोधन भएकोले ओली सरकारमा सहभागी हुने निर्णय गरिएको ठाकुर निकट केन्द्रीय कार्य समिति सदस्य सतसिंह भण्डारीले बताए। सरकारमा जाने कुरा निश्चित हो। भण्डारीले नेपाल खबरसँग भने 1-2 दिन लाग्न सक्छ। ठाकुर पछि ओली सरकारमा सहभागी भए जसपा औपचारिक रूपमा विभाजन हुनेछ। भण्डारीले सकभर पार्टी विभाजन नहुने गरी सरकारमा जानुपर्ने सुझाव आएकोले 1-2 दिन कुरेको दाबी गरे। पार्टी एकता बचाएर सरकारमा सहभागी हुन खोजेको हो। भण्डारीले भने पार्टी एक ढिक्का भयो भने त्यसै अनुसार सरकारमा जाने नेताहरूको टुङ्गो लाग्छ, नभए अहिले भएकै माध्यमबाट पठाइन्छ। जसपालाई सरकारमा 8वटा मन्त्रालय दिने सहमति जुटेको अर्का सांसद प्रमोद शाहले बताए। 8वटा मन्त्रालय र 2वटा राज्य मन्त्री लिएर हामी सरकारमा जान्छौँ। शाहले भने राजेन्द्र महतोको लिडरसिपमा सरकारमा जाने तयारी भएको छ, तर अन्तिममा लिडरसिप परिवर्तन पनि हुन सक्छ। त्यसमा मन्त्रालयको जिम्मेवारीले अर्थ राख्छ। मन्त्री बन्न चाहेको सूची भने लामो छ। आकांक्षी धेरै भएकाले निर्णय गर्न नसक्दा केही अघि नै सरकारमा जाने तयारी गरी पनि अहिलेसम्म रोकिएको नेताहरूले बताए। मन्त्री बन्न चाहने साथीहरू धेरै हुनुहुन्छ, त्यसलाई व्यवस्थापन गर्न नसक्दा केही दिन लम्बियो। ठाकुर निकट एक कार्यकारिणी सदस्यले नेपाल खबरसँग भने प्रत्यक्ष निर्वाचित र केही समानुपातिक सांसदलाई मन्त्री बनाउने कुरामा लगभग सहमति छ। यादव पछिबाट ठाकुर समूहतर्फ लागेका विमल श्रीवास्तव, उमाशंकर अरगरिया, रुहीनाज, कुलदेवी विश्वकर्मा र रेणुका गुरुङले मन्त्रीमा दाबी गरेका छन्। उनीहरू मन्त्रीको अफर पाएपछि ठाकुर पछिमा लागेको स्रोतको भनाइ छ। ठाकुर निकट स्रोतका अनुसार विघटित संसदको सदस्य नरहेका उमाकान्त झा, सर्वेन्द्रनाथ शुक्ला, अकवाल अहमद शाह, वृषे चन्द्र लालले पनि मन्त्री बनाउन लबिङ गरेका छन्। राजेन्द्र महतो, चन्दा चौधरी, अनिल झा, राजकिशोरी यादव, प्रमोद शाह, चन्द्रकान्त चौधरी, शरद सिंह भण्डारी र अकवाल मियाको पनि मन्त्रीमा दाबी छ। जसपाको संसदीय दलका ठाकुर महतो पक्षको बहुमत छ। उनीहरूको पक्षमा 20 सांसद छ। जसपा विभाजन हुने निश्चित। जसपाको उपेन्द्र यादव, बाबुराम भट्टराई पछिले ठाकुर लगायतका महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई दोस्रो पटक स्पष्टीकरण सोधेको छ। यो स्पष्टीकरणको पनि जवाफ नदिएपछि चारैजनालाई कारबाही गर्ने तयारी छ। त्यसो त ठाकुरले पनि उपेन्द्र यादवलाई बुधबार स्पष्टीकरण सोधेका थिए। उपेन्द्र बाबुराम पछिले कारबाहीको घोषणा गरे लगतै महन्त राजेन्द्र पछिले सरकारमा सहभागी हुने र राजपा बिउताएर जाने तयारी गरिसकेको अर्का एक नेताले बताए। ठाकुर निकट र ती प्रभावशाली नेताले जसपा एक रहने सम्भावना सकिसकेको बताए। उपेन्द्रजी र बाबुरामजीले समाजवादी केन्द्र बनाएर जाने गरी ओलीको विरुद्धमा कम्युनिस्टहरूको गठबन्धन बनाइसक्नु भयो। अब उहाँहरू प्रचण्डजीसँग एकदमै नजिक भएर अलायन्समा जोडिनु भएको छ। यस्तो अवस्थामा जसपा एक ढिक्का हुन कठिन छ, उनले भने। ठाकुर निकट अर्का एक नेताले त आगामी आइतबारसम्म जसपा विभाजन भइसक्ने दाबी गरे। आउने आइतबारसम्म यसको छिनोफानो भइसक्छ, उनले भने। तर भण्डारी भने उपेन्द्र बाबुरामसँग अन्तिम पटक छलफल गर्ने प्रयास भइरहेको बताए। हामीले अन्तिम पटक उपेन्द्रजीसँग छलफल गर्छौँ, भण्डारीले भने। सकिन्छ मिलाएर लैजान्छौँ, सकिँदैन भने आफ्नो बाटो लाग्नुपर्छ होला। 2077 वैशाख 10 गते तत्कालीन राष्ट्रिय जनता पार्टी, राजपा र संघीय समाजवादी पार्टी बीच एकता भएर जसपा बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजनलाई सहज पार्ने गरी 2077 वैशाख 8 गते अध्यादेश ल्याएपछि वैशाख 10 गते उनीहरूले एकता गरेका थिए। ओलीले पुष 4 मा संसद विघटन गरेपछि सो पार्टीमा विवादन उत्पन्न भएको हो। महन्त ठाकुरले प्रधानमन्त्री ओलीको समर्थन गर्दा उपेन्द्र बाबुरामले सो कदमप्रति तत्काल सडक आन्दोलन घोषणा गरेका थिए। त्यस्ता जसपाले उठाउँदै आएको मुद्दा फिर्ता नागरिकता कानुन संशोधन लगायत माग ओलीले पूरा गरेका छन्। उपेन्द्र बाबुराम पछिले पनि प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई समर्थन गरेको छ। जसपाको कार्यकारिणीमा भने उपेन्द्र पक्ष बहुमतमा छ। 42 संसदीय कार्यकारिणीमा उपेन्द्रको पक्षमा 29 जना रहेको सो पक्षको दाबी छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। ओलीले दिल्लीसँग यस्ता बाचा गरेको चर्चामा आएको छ।
पुरै नेपाल नभएर पनि काठमाडौँको जनमत केपी ओली भारतको नयाँ कृपा पात्र हुन् भन्नेमा विश्वस्त देखिन्छ। नेपाललाई राजतन्त्र अन्तर्गत हिन्दू राष्ट्रमा फर्काउन बढावा दिने र चीनलाई दूरीमा राख्ने बाचा दिल्लीको भाजपा सरकारसँग ओलीले गरेका छन् भने चर्चामा छ। नेपालको राजनीतिक मञ्चमा कुर्सी फेरबदलको खेल चलिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई केही हप्ताभित्रै दोस्रो पटक संसद विघटन गरेर चुनाव घोषणा गर्न राजी गराएका छन्। सर्वोच्च अदालतले संसद विघटन असंवैधानिक घोषित नगरी नोभेम्बर 12 र 19 मा नयाँ चुनाव हुनेछ। गत फेब्रुअरी 22 मा पनि सर्वोच्चले संसद विघटनलाई उल्टाइदिएको थियो। अहिलेको संसद विघटनलाई 5 राजनीतिक दलले अदालतमा चुनौती दिएका छन्, जसमा नेपाली काङ्ग्रेस प्रचण्ड नेतृत्वको माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव, बाबुराम भट्टराई समूह र ओली नेतृत्वको एमालेका कैयौं असन्तुष्ट नेता सामेल छन्। महन्त ठाकुर नेतृत्वको जसपाकै एउटा समूहले भने ओलीलाई समर्थन गरेको छ। त्यसको बदलामा ओलीले ठाकुरलाई 7 जना मन्त्री दिने बाचा गरेका छन्। ओलीले मधेसीहरूको धेरै पहिलेदेखिको एउटा माग पनि पूरा गरेका छन्। विदेशीसँग विवाह गरेका नेपाली आमाका सन्तानलाई नागरिकता नदिने संवैधानिक व्यवस्थालाई उनले उल्टाएका छन्। यो सिधा मधेसी जनसङ्ख्यालाई लक्षित छ, किनभने मधेसको सीमावर्ती भारतसँग निकट वैवाहिक सम्बन्ध छ। भारतीसँग विवाह गर्ने नेपाली महिलाका सन्तानले पनि नेपाली नागरिकता पाउँछन् भन्दै ओलीले पहिलो सो संवैधानिक व्यवस्थाको दह्रो समर्थन गरेका थिए। अहिले भने अध्यादेश मार्फत यो व्यवस्था हटाइएको छ, तर भविष्यमा त्यो व्यवस्था पुनः लागू हुन सक्छ, किनभने नेपालका राजनीतिक दलहरूमा उच्च जाति पहाडीको वर्चस्व छ, जसले आपसी राजनीतिक मतभेदलाई बिर्सेर मधेसी र अन्य जाति समूहका विरुद्धमा सदियौंदेखि विद्यमान भेदभावलाई अन्त्य गर्ने गरी ल्याइएका केही प्रावधानहरूलाई कमजोर पार्न रातारात संविधान संशोधन प्रस्ताव ल्याएका थिए। मधेसी जनसङ्ख्यालाई समान अधिकारबाट वञ्चित गर्ने यही प्रयासका कारण सन् 2014 मा तराई क्षेत्रमा व्यापक अशान्ति फैलिएको थियो। अहिलेको अध्यादेशले मधेसीहरूलाई खुसी बनाउने छ, तर यो उपलब्धि ओली पदस्थ हुने बित्तिकै गुरुङ पनि हुन सक्छ। छिमेकी मुलुकमा राजनीतिक अनिश्चितता हुनु भारतका लागि कहिल्यै राम्रो खबर होइन। खास गरी लामो र खुल्ला सीमा भएको नेपालमा काठमाडौँमा सधैँ तातो षड्यन्त्रका सिद्धान्त फैलिरहेका हुन्छन्। प्राय त्यस्ता षड्यन्त्रका सिद्धान्तमा बिना कुनै गतिलो प्रमाण भारतलाई आरोपित गरिन्छ। नेपालका घटनाहरूमा भारत राजनीतिक रूपले संलग्न हुनुको विकल्प छैन। संलग्नताको अर्थ हस्तक्षेप भने होइन, तर नेपालको राजनीतिक बहसमा संलग्नता र हस्तक्षेप बीचको यो फरक हराएको छ। यो चर्चाको माथि छ, को तल झर्यो, दिल्लीको पक्षमा को छ, विपक्षमा को छ, निकै सूक्ष्म ढङ्गले नियाल्ने गरिन्छ। भारतको नजरबाट हेर्दा यस्तो लाग्न सक्छ, नयाँ दिल्लीले जेसुकै गरोस् उसलाई शङ्काकै नजरले हेरिन्छ। यो घडीमा पुरै नेपाल नभएर काठमाडौँको जनमत केपी ओली भारतको नयाँ कृपा पात्र हुन् भन्नेमा विश्वस्त देखिन्छ। नेपाललाई राजतन्त्र अन्तर्गत हिन्दू राष्ट्रमा फर्काउन बढावा दिने र चीनलाई दूरीमा राख्न बाचा दिल्लीको भाजपा सरकारसँग ओलीले गरेका छन् भने चर्चा छ। केही अफवाहले त भारत नेपालमा राजतन्त्र फर्काउन क्रियाशील छ भने दाबी पनि गरिरहेका छन्। यसको बलियो प्रमाणका रूपमा राष्ट्रिय स्वयंसेवक सङ्घ र विश्व हिन्दू परिषदका केही नेताले राजतन्त्र फिर्तीलाई समर्थन गर्दै दिएको वक्तव्यलाई पेश गर्ने गरिन्छ। यस्ता अनुमानलाई पूर्व राजा ज्ञानेन्द्र र उनकी पत्नीको हालैको कुम्भ मेला भ्रमणले अझ बल पुर्याएको छ। नेपालको पछिल्लो र राजनीतिक विकास क्रममा भारतले सचेत मौन कायम राखेको छ। सायद यही सही निर्णय हो, तर यो मौनलाई नेपालको राजनीतिक परिस्थितिको उचित मूल्याङ्कनको अभाव ठान्ने मौका दिनु हुँदैन। नेपालका लागि भारतीय राजदूत 2002-04 र विदेशी सचिव 2004 देखि 6 का रूपमा नेपाल मामिलामा सहभागी हुँदा मैले केही पाठ सिकेँ। अहिलेको परिस्थिति त्यति बेलासम्म निकै बदलिसकेको छ, तैपनि केही सिकाइ अझै सान्दर्भिक छन्। पहिलो नेपालको राजतन्त्रले कमसे कम सन् 1944 मा राजा महेन्द्रको गद्दी आरोपणदेखि नेपाललाई भारतबाट टाढा लैजाने प्रयास गरेको छ। राजतन्त्रले त्यसो राष्ट्रवादलाई प्रवर्धन गर्यो, जसको मुख्य चाल शक्ति भारतसँगको दुश्मनी थियो। नेपालको राजतन्त्र अन्त्य भारतका लागि उपलब्धि हो। त्यसैले भारत सरकारले राजतन्त्र पुनर्स्थापनालाई समर्थन गर्दैनौ भनेर स्पष्ट रूपमा घोषणा गर्नुपर्छ, जसलाई नेपाली जनताले पहिले नै खारेज गरिसकेका छन्। नेपाली जनताले निकै लामो कठिन सङ्घर्षपछि लोकतन्त्र स्थापना गरेका हुन्।
त्यसैले भारतले नेपालको लोकतान्त्रिक गणतन्त्रप्रति निशर्त समर्थन घोषणा गर्नुपर्छ। दोस्रो, नेपालमा भारत सबै तहमा र हरेक राजनीतिक किताबमा पूर्ण रूपमा संलग्न रहनुपर्छ। भारतको हित रक्षाका लागि त्यसो दिगो संलग्नता आवश्यक पर्छ। अलग बस्ने नीतिले अन्य बाहिरी प्रभावका लागि ठाउँ सिर्जना गर्छ। तीमध्ये चीन जस्ता बाहिरी प्रभाव भारतका लागि शत्रुतापूर्ण साबित हुन सक्छन्। तर भारतको संलग्नता नेपाली नेताहरूलाई उसको मित्र या शत्रु भनेर छाप लगाउने पुरानो प्रवृत्तिबाट भने मुक्त हुनैपर्छ, नत्र त्यसले राजनीतिक अवसरवादलाई उत्प्रेरित गर्छ, जुन अवसरवाद हामीले ओलीको सनकी व्यवहारमा देख्यौँ। मेरो अनुभवमा तत्कालका लागि जस्तोसुकै अस्थायी लाभ भए पनि त्यस्तो खालको संलग्नता अन्ततः प्रत्युत्पादन साबित हुन जान्छ। त्यसैले भारतले व्यक्तित्वको नभई नीतिको वकालत गर्नुपर्छ। तेस्रो, नेपालसँगको भारतको संलग्नतामा तराई क्षेत्र र त्यहाँको विशाल मधेसी जनसङ्ख्याले महत्त्वपूर्ण र अपरिहार्य भूमिका खेल्छ। काठमाडौँको राजनीतिक र सामाजिक सम्भ्रान्तहरूको मन जित्ने प्रयासमा भारतले तराईका नागरिकप्रति तिनै सम्भ्रान्तहरूमा रहेको घृणालाई अनुकरण गर्नु हुँदैन। नेपालमा भारतको संलग्नता ती नेपाली नागरिकको स्थान हुनैपर्छ जो हाम्रा छिमेकी र नातेदार हुनुका साथै दुई मुलुक बीचको सांस्कृतिक र धार्मिक सेतु पनि हुन्। काठमाडौँका सम्भ्रान्तमा सभा भारतप्रति जबरजस्ती रोपिएको शत्रुता छ भने मधेसी जनसङ्ख्यामा अपेक्षाको भावना व्यस्त छ। यही भावना नेपालका अन्य जातीय समूहमा पनि छ। अन्तिममा भारत र नेपाली बीच स्तरको सम्बन्धलाई भारतले सराहना गर्नुपर्छ। यो सम्पत्तिको तुलना चीन सहित अन्य कुनै मुलुकसँग हुन सक्दैन। तर त्यो अमूल्य सम्पत्तिलाई एउटा स्थिर आपसी हितकारी राज्य बीचको सम्बन्ध सुनिश्चित गर्न कसरी प्रयोग गर्ने भन्ने नै हाम्रो नेपाली नीतिमा रहेको मुख्य चुनौती हो। मेरो अनुभवले भन्छ राजनीति बीचको समझदारीपूर्ण सम्बन्धको स्थान जनस्तरको सम्बन्ध वा लामो समयदेखि कायम धार्मिक तथा सांस्कृतिक सम्बन्धले लिन सक्दैन। तर राम्ररी उपयोग गरियो भने राज्य बीचको सम्बन्धलाई सुदृढ गर्न जनस्तरको सम्बन्ध बलियो औजार बन्न सक्छ। भारतले नेपालसँगको सम्बन्धलाई आत्मविश्वासपूर्ण र प्रतिबद्धताका साथ अघि बढाउनु पर्छ भन्ने यसो गर्न सम्भव छ, तर अन्त्य आवश्यक पनि छ। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।